श्रोताबिन नमस्कार। आज हामी यो तल हुलु जिउला भन्दा पनि तल शिवालय नजिकै आएका छौँ। आज एकजना मान्छे बिन्नु भएको थियो। उहाँको धर्म पार्टी भन्छ क्यारे हाम्रोतिर धर्म पार्टी आएका थियौँ र यहाँ यसो हेर्दा यो नदीको किनारमा लास जलाउनु पर्ने हो। यो ठाउँमा त्यहाँ जाने अवस्था पनि रहन्छ। हेर्नुहोस् त, पुरा भेरी नदी बढेर कुनै ठाउँ पनि खाली छैन। पुरा यो यस्तो भएको छ, कुनै ठाउँमा यो बगर अथवा टापु भन्ने ठाउँ खाली छैन। र यतातिर खेतीहरू धानहरू कति रमाइलो देखिराखेको छ। उपारी हुर्कुम जिल्ला पर्छ उपारीको बस्ती, सुन्दर बस्ती देखिरहेछ। एकजना खोलामा एकजना दाइले जाल खेल्दै हुनुहुन्छ। उहाँ जाल हानेर माछा मार्न आउनुभएको छ। उपारी देखिन्छ राउत गाउँको अलि तल्लो भाग। हेर्नुहोस् त कति रमाइलो देखिराखेको छ। ऊ माथि लेकमा कुइरी लागेको छ। हाम्रो एकजना दाइ तल लास जलाउने ठाउँ छ कि छैन भनेर हेर्न जानुभएको थियो। उहाँ चाहिँ भर्खरै उकालो लाग्नु भएको छ। म पनि यसो माथि मन्दिरतिर जाँदैछु। दाइ कस्तो रहेछ? ठाउँ छैन नि? ए दाइ आउनुभयो, ठाउँ छैन भनेर आउनुभयो। हुन पनि यो त्यहाँ ठाउँ छैन, तल बाहेक अन्त ठाउँ छैन भन्ने कुरा भयो। यो हाम्रो शिवालय मन्दिर। शिवालय मन्दिरका मूर्तिहरू हेर्नुहोस्। उता बाबाजीहरू उता बस्नुभएको छ। के को लागि हो? भिडियो आयो क्या भयो त? रुख जानु भएको छ।